संसार डिजिटल हुँदैछ र यो डिजिटल संसारमा नेपाल पनि विस्तारै रमाउँदैछ के तपाईलाई थाहा छ तथ्याङ्क अनुसार इन्टरनेटको सुविधासँगै 1 करोड भन्दा बढी नेपालीले स्मार्टफोन चलाउँछन् 90 लाख भन्दा बढी नेपाली सोशल मिडिया चलाउँछन् 30 लाख भन्दा बढी नेपाली मोबाइल ब्याङ्किङ प्रयोगकर्ता छन् र हामी पनि हाम्रो छुट्टै संसार बनाउने जमर्को गर्दै छौं वेलकम टु द वर्ल्ड अफ डिजिटल पेमेन्ट द नेम कान्ट बी इजियर अर बेटर डिजिपे जहाँ पैसा चल्छ त्यहाँ हामी हाम्रो सुरक्षित सञ्जालमा तपाईले सजिलो तरिकाले मोबाइल टप अप टिभी इन्टरनेट खानेपानी आदिको बिल भुक्तानी र त्यस बाहेक डिजिपे को सञ्जालमा तपाईले मोबाइल वालेट र क्याश दुबईमा कारोबार गरी हरेक खर्चमा कमाई गर्न सक्नुहुनेछ यस इन आवर नेटवर्क वी एक्सेप्ट क्याश टु एन्ड वी आर द फर्स्ट इन द वर्ल्ड टु डु सो हाम्रो नेटवर्कमा असंख्य विक्रेता तथा उपभोक्ताहरू नयाँ तथा नौलो उपविक्रेता प्रणाली हरेक खर्चमा लोयल्टी प्रोग्राम र ती क्लब क्यासको छुट्टै विशेष बजारको पनि व्यवस्था छ त्यति मात्रै कहाँ हो र डिजिपेमा हरेक हप्ता असंख्य पुरस्कार र उपहारहरू साथै इभेन्ट्सहरूको जानकारी तथा टिकट खरिद बिक्री लोकेसन बेस्ड अफर डेली तथा विकली हट डिल र सिजनल तथा फेस्टिभ अफर पाउन आजै डिजिपे डाउनलोड गरी गोल्ड क्यास कमाउनुहोस् व्यापारी साथीहरू हाम्रो नेटवर्कमा पोस्ट गर्नुहोस् डिजिपे मेम्बरमा प्रमोट गर्नुहोस् र अझ बढी प्रफिट कमाउनुहोस् उपभोक्ताहरू आउनुहोस् अब हरेक खर्चमा कमाई गरौँ